शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय। जेठ 1 गतेबाट लागू हुने गरी कार्यालय समय पनि हेरफेर। विद्यालय र क्याम्पस पनि शनिबार र आइतबार बिदा हुने। मोबाइल टिभीदेखि मोटरसाइकलसम्मका 10 वस्तु आयातमा बन्देज। कुन कुन वस्तुमा लगाइयो पूर्ण बन्देज, यो सम्बन्धी जानकारी। सिटिभिटीको स्नातक तहको परीक्षा आवेदन खुल्ला। बुधबारबाट उद्योगमा लोड सेडिङ सुरु। बिजुली काट्नु अघि जानकारी गराइने। जोन्सन खोप लगाएकाहरूलाई बुस्टर डोज लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। चुनाव प्रचार प्रसार गर्न विराटनगरका मेयरले दिए राजीनामा। केपी ओलीलाई गगन थापाको जवाब, ट्युसन पढाउन चाहन्छु। हप्तामा 2 दिन बिदाको निर्णयले कर्मचारी खुसी। गर्भवती महिलामाथि बलात्कार गरेको आरोपमा 1 जना पक्राउ। पर्यटन मन्त्री प्रेम बहादुर आलेसहित 260 यात्रु बोकेर नेपाल वायुसेवा निगमको वाइड बडी जहाज आज भैरवा जाँदै। र राष्ट्रिय फुटबल टिमका खेलाडीको विद्रोह, 10 खेलाडीले छाडे प्रशिक्षण। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ। नेपाल सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने गरेको निर्णयको प्रसङ्गबाट। सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने निर्णय गरेको छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हाललाई परीक्षणका लागि कार्यालय समय बढाएर बिहान 9:30 बजेदेखि 5:30 बजेसम्मको कार्यालय समय तालिका कायम गर्ने तथा शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभएको हो। विदेशी मुद्रा सञ्चित घट्दो र शोधनान्तर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेपछि सरकारले सार्वजनिक बिदा बढाउने निर्णय गरेको हो। पेट्रोलियम पदार्थको आयात घटाई विदेशी विनिमय सञ्चित बढाउन सरकारले विभिन्न 10 वटा वस्तुमाथि पूर्ण रूपमा बन्देज लगाउने र 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेपछि शिक्षण संस्था पनि शनिबार र आइतबार बन्द हुने भएका छन्। शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यालय र क्याम्पस पनि 2 दिन बन्द गर्ने निर्णय मन्त्री परिषदले गरेको जानकारी दिनुभएको छ। सोमबारदेखि शुक्रबारसम्म विद्यालयका कक्षा बिहान 9:30 बजेदेखि साँझ 4:30 बजेसम्म सञ्चालन हुने उहाँले जानकारी दिनुभएको छ। विद्यार्थीको पढाइमा असर नपुगोस् भनेर अरू सार्वजनिक बिदा काटिन्छ। कसरी कक्षा सञ्चालन गर्ने मन्त्रालयले कार्ययोजना बनाउँछ। उहाँले भन्नुभयो, सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको हो। शिक्षा मन्त्री पौडेलले परीक्षणका रूपमा मात्रै बिदा दिने निर्णय गरिएको जानकारी दिनुभएको छ। सरकारले 10 वस्तुको आयातमा बन्देज गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरेर कुरकुरे, मदिरा, टिभी, मोबाइल, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा रोक लगाएको छ। विलासी उपभोग्य वस्तु असार मसान्तसम्म आयातमा बन्देज लगाइएको हो। आयात बन्देज लगाइएको वस्तुहरूमा कुरकुरे, लेज र त्यस्तै उत्पादन, सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुस्तीजन्य वस्तु पनि छन्। त्यस्तै हिरा, मोबाइल सेट, रङ्गीन टेलिभिजन, 32 इन्चभन्दा माथिका जीप, कार र भ्यान, 250 सीसी भन्दा माथिको क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौना र तास आयातमा बन्देज लगाइएको छ। राजपत्र अनुसार 2079 वैशाख 13 गतेसम्म अगाडि बुकिङ माध्यमबाट आयातको प्रक्रिया भएको हकमा यो व्यवस्था लागू हुँदैन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी परीक्षा नियन्त्रण कार्यालयले डिप्लोमा तहका सेमेस्टर परीक्षा प्रणालीको नियमित तथा आंशिक परीक्षाको आवेदन फारम खुल्ला गरेको छ। कार्यालयले सूचना जारी गर्दै डिप्लोमा इन इन्जिनियरिङ, फूड एन्ड डेयरी टेक्नोलोजी, सूचना प्रविधि, होटल म्यानेजमेन्ट, एग्रिकल्चर, प्लान्ट साइन्स, एग्रिकल्चरल एनिमल साइन्स तथा
तथा सोसियल वर्क्स कार्यक्रम प्रथम वर्ष प्रथम खण्ड नियमित तथा आंशिक विद्यार्थीका लागि आवेदन खुल्ला गरेको जनाइएको छ। आवेदन वैशाख 28 गतेदेखि नियमित शुल्क र जेठ 4 गतेसम्म विलम्ब शुल्क तिरेर फारम भर्न सकिने सूचनामा उल्लेख गरिएको छ। कार्यालयले परीक्षा जेठ महिनामा सञ्चालन हुने भएकाले परीक्षार्थीहरूले परीक्षा आवेदन फारम भरी बुझाउन अनुरोध गरेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र ढङ्गले उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्तालाई फिर्ता लिन आग्रह गर्नुभएको छ। महामन्त्री थापाले निर्वाचनमा होमिएका बेला पार्टीको निर्णयको सम्मान गर्दै आफ्नो स्वतन्त्र उम्मेदवारी फिर्ता लिन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको हो। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले बुधबार काठमाडौँ आयोजना गरेको एक कार्यक्रममा उहाँले गठबन्धन गरेर अगाडि जाने क्रममा भएका कमी कमजोरीबारे पार्टीले निर्वाचनपछि छलफल गर्ने उल्लेख गर्दै निर्वाचनमा होमिएका बेला पार्टीको निर्णय विपरीत उम्मेदवारी दिन नमिल्ने बताउनु भएको छ। त्यसरी उम्मेदवारी दिँदा पार्टीका कर्मठ नेताहरूको हितमा नहुने भन्दै स्वतन्त्र उम्मेदवारी फिर्ता लिन उहाँले आग्रह गर्नुभएको हो। 5 दलीय सत्ता गठबन्धनले स्थानीय तहमा उम्मेदवारी दर्ता भइसके पनि तालमेल नभएका ठाउँमा बुधबारै छलफल गरी समझदारीको वातावरण बनाउन निर्देशन दिएको छ। शीर्ष नेताहरूले गठबन्धन दल बाहेक अन्य दलसँग कहीँ कतै तालमेल भएको भए त्यस्तो तालमेल समेत तत्काल खारेज गर्न निर्देशन दिएको छ। गठबन्धनका नेताहरूका बीचमा सिट बाँडफाँडको समझदारी हुन नसकेका नगरपालिका, गाउँपालिका र तिनका ओडाहरूमा समेत हिजै स्थानीय तथा प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने र त्यसका निम्ति स्थानीय, जिल्ला र प्रदेश संयन्त्रले केन्द्रीय संयन्त्रसँग आवश्यक परामर्श र सहयोग लिने गठबन्धनले निर्देशनमा भनेको छ। बैठकपछि कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त हस्ताक्षरमा विज्ञप्ति जारी गर्दै यस्तो निर्देशन दिएका हुन्। बुधबारबाट औद्योगिक ग्राहकका लागि लोड सेडिङ घोषणा हुने भएको छ। विद्युत माग आपूर्ति गर्नका लागि आन्तरिक उत्पादनले नपुग्ने र भारतबाट समेत बिजुली किन्न नपाएपछि नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ तालिका सार्वजनिक गर्न लागेको हो। घरायसी र सामुदायिक ग्राहकका लागि भने बिजुली काटिने छैन। माग अनुसार बिजुली नभएसम्म हरेक दिन ठूला उद्योगहरूमा बिजुली कटौती गर्ने सम्बन्धी सूचना जारी गरिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। अहिले भारतबाट बिजुली पाउन छाड्यौं। करिब 10 देखि 15 दिन हामीलाई औद्योगिक ग्राहकको बिजुली काट्नुपर्ने हुन सक्छ, घिसिङले भन्नुभयो। दिउँसो त बिजुली काट्दैनौं, पिक समय र रातको समयमा कुन उद्योगमा कति बिजुली काटिन्छ भन्ने पूर्व जानकारी दिन्छौं। अब उद्योगहरूले हरेक दिन भोलिपल्ट कति समय बिजुली काटिन्छ भन्ने पूर्व जानकारी पाउनेछन्। हरेक दिन बेलुका 6 बजेसम्म यस्तो जानकारी उपलब्ध गराइसक्ने प्राधिकरणले जनाएको छ। अहिले नेपालमा करिब 300 मेगावाट बिजुली अपुग रहेको प्राधिकरणले जनाएको छ। भारतको बिहार राज्य र इन्डियन इनर्जी एक्सचेन्ज मार्केटबाट समेत बिजुली पाउन छाडेपछि औद्योगिक ग्राहकको बिजुली काट्न लागि हो। भारतमा उत्पादन हुने कुल बिजुली मध्ये 70% बराबर कोइला र थर्मल प्लान्टबाट हुने गरेको छ। रुस युक्रेन युद्धका कारण अहिले भारतमा कोइला र प्राकृतिक ग्यासको अभाव रहेको छ, जसका कारण नेपालले त्यहाँबाट बिजुली नै पाउन छाडेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्ध जोन्सन एन्ड जोन्सन खोप लगाएका नागरिकलाई बुस्टर डोज लगाउन आग्रह गरेको छ। मन्त्रालयले एक सूचना जारी गरी जोन्सन एन्ड जोन्सन खोप लगाएका एक मात्र लगाएको 3 महिना पुगिसकेका व्यक्तिलाई बुस्टर मात्र लगाउन आग्रह गरेको हो। कोभिड-19 विरुद्धको पूर्ण खोप लगाएका सबैलाई बुस्टर मात्र लगाउन भनिएको छ। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा नेपाल प्रहरीले आफ्नो 90% जनशक्ति परिचालन गर्ने निर्णय गरेको छ। केन्द्रीय सुरक्षा समितिले पारित गरेको स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना अनुसार 62,000 भन्दा बढी प्रहरी परिचालन गर्ने निर्णय गरिएको प्रहरी प्रवक्ता एसपी विष्णु कुमार केसीले जानकारी दिनुभएको छ। प्रहरी प्रधान कार्यालयले 10% सुरक्षाकर्मीलाई मात्रै कार्यालयमा राख्ने भएको छ। कार्यालयको सुरक्षाका लागि 10% जनशक्ति प्रहरी युनिटमा बस्ने एसएसपी केसीले जानकारी दिनुभएको हो। कांग्रेस नेता समेत रहनुभएका विराटनगर महानगरपालिकाका मेयर भीम पराजुले पद
भीम पराजुलीले पदबाट राजीनामा दिनुभएको छ। मेयर पराजुलीले स्थानीय तहको निर्वाचनमा सक्रिय सहभागिता हुनुपर्ने भन्दै बुधबार राजीनामा दिनुभएको हो। म नेपाली कांग्रेसको केन्द्रीय सदस्य पनि हुँ। आसन्न निर्वाचनमा पार्टीको प्रचार प्रसार तथा निर्वाचन सम्बन्धी विविध गतिविधिमा सहभागी हुनुपर्ने भएकाले वर्तमान अवस्थामा बहाल रहेको प्रमुखको पदमा बसिरहन नैतिकताको आधारमा उपयुक्त नदेखिएकाले 14 वैशाखदेखि लागू हुने गरी पदबाट राजीनामा दिएको छु, पराजुलीको राजीनामा पत्रमा भनिएको छ। कांग्रेस महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले झुटको पर्दाफास सुन्न नसकेको बताउनु भएको छ। ओलीले कांग्रेसको चुनावी संकल्पलाई ओलीले बगवास र पागलहरूको प्रलाप भनेर टिप्पणी गरेपछि गगनले पनि जवाब फर्काउनु भएको छ। सुरुमै हामीले के गर्नुभयो भनेर खेरा गएको 5 वर्ष भनेर लेखेका छौँ। 5 वर्ष खेरा गएको समयमा स्तुति गान गाउन भएन। बुधबार आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, एकपछि अर्को झुटको पर्दाफास कांग्रेसले गरेको कुरा सहन सक्ने कुरा भएन, सनक्क सन्कनुभयो। ओलीलाई रिस उठ्यो भन्दैमा कांग्रेसले कालोलाई सेतो र गलतलाई सही हो भनेर नभन्ने उहाँले दाबी गर्नुभयो। उहाँले भन्नुभयो, बुढाबा धेरै सनक्क सन्किँदा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो पर्न सक्छ। आइरक्स यो त कांग्रेसले झुटलाई त झुट भन्नु पर्यो। त्यसकारण उहाँले महाधिवेशनको बेलामा पनि ओलीले आफूलाई समुन्नत नेपालको चोरीको आरोप लगाएको उल्लेख गर्दै आफूले उहाँलाई बलकोट्ने गएर ट्युसन पढाउन चाहेको बताउनु भएको छ। केपी ओलीलाई लजिक नभई म्याजिकमा विश्वास रहेको बताउनु भएको छ। अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै मेरो आइडिया चोर्यो भन्नुभएको थियो। पार्टी अध्यक्ष हुनुहुन्छ, यति बेला दौडधुप छ, मलाई पनि आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा बलकोट नै गएर ट्युसन पढाउँथे। यो मेरो समृद्धिको आइडिया कसैले चोरेर चोर्देला भनेर अनिदो नबस्नुहोस्। सप्तरीमा एउटा बिहेमा डीजे बनाउने विषयमा भएको विवादमा एकजनाको मृत्यु भएको छ। सोमबार भएको झडपमा घाइते भएका खडक नगरपालिका वडा नम्बर 4 पसेराका 27 वर्षीय सन्तलाल पासवानको उपचारको क्रममा बुधबार बिहान मृत्यु भएको हो। रामचन्द्र पासवानको बिहामा सोमबार राति जन्तीले ल्याएको डीजे बजाउने विषयमा चर्किएको विवाद झडपमा परिणत भएपछि एउटा समूहले कुटपिटबाट पासवान घाइते भएका थिए। उनलाई उपचारका लागि विराटनगर स्थित नोबेल मेडिकल कलेजमा लगिएकोमा उनको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिनुभएको छ। जेठदेखि शनिबार र आइतबार 2 दिन बिदा दिने सरकारको निर्णयप्रति कर्मचारीले खुसी व्यक्त गरेका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले 1 गतेदेखि परीक्षणका रूपमा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। कार्यालय समय भने बिहान 9:30 देखि 5:30 सम्म कायम गरिएको छ। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले सरकारको निर्णयले कर्मचारी तन्त्रमा खुसियाली छाएको बताउनु भएको छ। उहाँले सरकारी खर्च नबढ्ने गरी गरेको निर्णयमा विरोध गर्नुपर्ने कारण नभएको बताउनु भएको छ। त्यस्तै एकीकृत सरकारी कर्मचारी संगठनका अध्यक्ष मोहन घिमिरे पनि सरकारी साधनको दुरुपयोग नहुँदा बिदा प्रभावकारी हुने बताउनु भएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कार्यघण्टा नघट्ने गरी सरकारले दिएको बिदा ठिकै हो, यसमा कर्मचारी खुसी नै छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष हरि रावलले पनि कर्मचारीलाई सरकारले दिएको बिदाले खुसी दिएको बताउनु भएको छ। सेवा दिने समय कार्यघण्टा अनुसार घट्दैन, त्यसकारण यो प्रभावकारी हुन सक्छ। 2 दिनको बिदाले कर्मचारी उत्साहित हुन्छन्। उहाँले भन्नुभयो, हामीसँग छलफल गरेर निर्णय नभए पनि यसले राम्रै गर्ला, सरकारले अध्ययन गरेर नै निर्णय गरेको होला। सरकारले गहुँको न्यूनतम समर्थन मूल्य तोकेको छ। मंगलबार बसेको क्याबिनेट बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3,165 रुपियाँ निर्धारण गरेको छ। त्यस्तै बैठकले सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा बोटेपोसी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिएको छ। यस्तै 12 जिल्ला साबिक प्रसौनी गाविस वडा नम्बर 4 स्थित नेपाल सरकारको नाममा जग्गा दर्ता रहेको 5 बिघा जग्गा प्रसौनी पोलिटिकल इन्स्टिच्युट 12लाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय गरेको छ। बुटवलमा छिमेकी बन्न आएका भारतीय नागरिकले सुनचाँदी पसलबाट करिब 5 करोडको सुन चोरेर फरार भएका छन्। सोमबार राति बुटवल उपमहानगरपालिका 6 स्थित बीपी चोकमा रहेको दिलबहादुर सुनारको कोटेश्वर गुलमेली मजुवा सुनचाँदी पसलबाट यसरी ठूलो परिणाममा सुनचाँदी चोरी भएको हो। पीडित व्यवसायी र सुनचाँदी व्यवसायी संघका अनुसार 383 तोला सुन र नगद 5 लाख चोरी भएको छ। घटनाबारे सुनचाँदी व्यवसायीले बुधबार मात्र पत्रकार सम्मेलन गरेर जानकारी गराएका हुन्। सीसीटीभी
फुटेज हेरेर अनुसन्धान सुरु गरिएको छ। डिलबहादुरको पसलसँगै जोडिएको सटरमा पसल राख्न भन्दै भाडामा लिएर भारतीय व्यक्तिहरू बस्दै आएका थिए। प्रहरी र व्यवसायीले तिनै व्यक्तिहरूले चोरी गरेको आशंका गरेको छ। बीपी चोक र अमरपथ बुटोलको सबैभन्दा व्यस्त हुने बजार क्षेत्र पर्छ। बुटोलका अधिकांश सुनचाँदीका पसल तथा ब्याङ्कहरू समेत यही स्थानमा रहेकाले बीपी चोक र अमरपथलाई सुरक्षाको हिसाबले पनि अलि संवेदनशील क्षेत्रका रूपमा लिइन्छ। डिलबहादुरले डाक्टर योगेन्द्र अग्रहरीको घरको तल्लो सटरमा भाडामा लिएर पसल चलाइरहेका थिए। अग्रहरीको घर भाडामा लिएर उनीहरूले कपडा पसल राख्न डेकोरेसनको काम समेत थालेका थिए। भारतीय नागरिकहरू चोरीमा संलग्न रहेको आशंका छ। कपडा पसल राख्न भाडामा लिएकै घरमा उनको सुन पसल थियो। भारतीय नागरिकहरूले घर धनी डाक्टर योगेन्द्र अग्रहरीसँग 1 वर्षको अग्रिम पैसा बुझाएर सटर भाडामा लिएका थिए। पछिल्लो 24 घण्टामा 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4119 जनाको पीसीआर परीक्षणमा 8 जना र 1772 जनाको एन्टिजन परीक्षणमा 3 जना गरी 11 जनामा संक्रमण पुष्टि भएको हो। बुधबार 17 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। हाल देशभर 252 जना सक्रिय संक्रमित रहेका छन्। गर्भवती महिलामाथि बलात्कार गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको नागढुङ्गाबाट 1 जना बलात्कार आरोपितलाई बुधबार पक्राउ गरेको प्रहरी उपरीक्षक कृष्ण कोइरालाले जानकारी दिनुभएको छ। कैलाली लम्कीछुवा नगरपालिका 2 मोतीपुर घर भई काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा बस्ने 35 वर्षीय सागर साईलाई पक्राउ गरेको हो। उनीमाथि गर्भवती महिलालाई बलात्कार गरेको आरोप छ। गत चैत 8 गते नागढुङ्गा स्थित महिलाको कोठामा कोही नभएको मौकामा सागर पुगेका थिए। उनले डर त्रास देखाएर धम्की दिई बलात्कार गरेको प्रहरी उपरीक्षक कोइरालाले बताए। बलात्कार गरी फरार भएका उनलाई बुधबार पक्राउ गरेको हो। उनीमाथि जबरजस्ती करडी सम्बन्धी कसरमा थप अनुसन्धान गर्न प्रहरी वृत्त थानकोट काठमाडौँ पठाइएको कार्यालयले जनाएको छ। सरकारले सुर्तीजन्य पदार्थका लागि सादा प्याकेजिङ सुरुवात गर्ने योजना बनाएको छ। नसर्ने रोगको रोकथाम तथा नियन्त्रणका लागि सरकारले ल्याएको बहुक्षेत्रीय आयोजनामा यस्तो योजना बनाइएको छ। नेपालमा सुर्तीजन्य पदार्थमा लगाइएको कर दक्षिणपूर्वी एसियामा सबैभन्दा कम छ। सरकारले नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि ल्याएको बहुक्षेत्रीय कार्ययोजनालाई यसमा परिमार्जन गर्न पनि चासो देखाएको छ। यसले अब बहुक्षेत्रीय कार्ययोजना 2021-2025 मार्फत विश्व स्वास्थ्य संगठनको सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी अभिसन्धिको कार्यान्वयनलाई गति दिने र कर सुधारका कार्यहरू सुरु हुने बताइएको छ। औद्योगिक कार्यक्रम र व्यावसायिक निर्धारकहरूले स्वास्थ्य सुधारमा अवरोध गरिरहेको सरकारको ठहर छ। त्यस्तै 5 वर्षको अवधिमा अवैध व्यापार प्रोटोकलको अनुमोदन र कार्यान्वयन गर्न पनि कार्ययोजनामा उल्लेख छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्ने नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समय अवधि बढाएर 18 घण्टासम्म पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यान राख्दै बिहिबारदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 8 घण्टा उडान गर्न लागेको महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिनुभयो। प्राधिकरणले रात्रिकालीन उडान योग्य भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरवा, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहान 6 देखि राति 12 बजीसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज नेपाल वायुसेवा निगमको वाइड बडी जहाजबाट अपरेसन फ्लाइट हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालका अनुसार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विमानस्थल सञ्चालनका लागि योग्य भएको सन्देश प्रवाह गर्न यस्तो उडान गर्न लागि हो। यसलाई परीक्षण उडानका रूपमा समेत लिएको छ। यसअघि एरोथाईको जहाजबाट यो विमानस्थलमा यान्त्रिक जडान भएको थियो। त्यसपछि उडान योग्य बनेको विमानस्थलमा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई आह्वान गर्नु अगाडि यस्तो उडान गर्न लागि हो। दाहालका अनुसार पर्यटन मन्त्री प्रेम आलेसहित 260 जना यात्रु बोकेर वाइड बडी विमान अपराह्न 3 बजे काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट भैरवा विमानस्थल उड्नेछ। यो जहाज 45 मिनटमा भैरवा अवतरण गर्नेछ। भैरवाबाट 4:45 मा सो जहाज काठमाडौँका लागि उड्नेछ। यो अवधिमा भैरवामा औपचारिक कार्यक्रम हुनेछ।
अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले आगामी जेठ असारमा धान रोप्ने किसानलाई उन्नत जातको बिउ उपलब्ध गराउन निर्देशन दिनुभएको छ। बुधबार दिउँसो कृषि पशुपन्छी विकास मन्त्रालय र मातहतको कृषि अनुसन्धान परिषद नार्क, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा मातहतको गुणस्तर तथा नापतोल विभागसँग अर्थ मन्त्रालयमा धानको उत्पादन वृद्धि, क्वारेन्टाइनको व्यवस्था सञ्चालन र गुणस्तर प्रमाणीकरणका विषयमा छलफल भएको थियो। सो छलफलमा अर्थमन्त्री शर्माले चामलको बढ्दो आयातलाई यसै वर्षदेखि घटाउनु पर्ने दबाव रहेको बताउनु भएको छ। 2 महिनादेखि मैले धानको उन्नत बिउ किसानलाई बाँड्ने योजना बनाउनु भनिरहेको छु, तर तपाईहरू कृषि मन्त्रालयका कर्मचारीले चासो नै दिनुभएको छैन। उहाँले भन्नुभयो, मन्त्री शर्माले नेपालमा सूचीकृत भएका उन्नत जातको धानको बिउको सूची, आयातकर्ता व्यवसाय र उन्नत जातको बिउ प्रयोगबाट हुने उत्पादन वृद्धिको अनुमानित तथ्याङ्कसहित बिहिबार पुनः छलफलमा आउन निर्देशन दिनुभएको छ। नेपाली सिनेमा कबड्डी 4 को नयाँ ट्रेलर सार्वजनिक भएको छ। आगामी जेठ 13 गतेबाट प्रदर्शनमा आउन लागेको यो चलचित्र नेपालमा अत्याधिक सफल चलचित्र सिरिज कबड्डी अन्तिम र चौथो भाग हो। अघिल्ला भागहरूमा अनेकन प्रयासका बावजुद पनि फिल्मका मुख्य पात्र काजी दयाहाङ राईको विवाह हुन नसकेकोमा अबको यस अन्तिम भागमा के काजीको विवाह होला त भन्ने विषयले दर्शकहरूमाझ कौतूहलता जगाइरहेको अवस्थामा भर्खरै रिलिज भएको फिल्मको टेजरले काजीको विवाह होला वा नहोला भन्ने कौतूहलतालाई थप बढाएको देख्न सकिन्छ। चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, मिरुना राणा, बुद्धि तामाङ, विजय बराल, गौमाया गुरुङ, कमलमणि नेपाल, उपेन्द्र सुब्बा लगायतका कलाकारको भूमिका रहेको छ। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कालाई विश्व ब्याङ्कले 60 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। श्रीलङ्कन राष्ट्रपतिको सञ्चार विभागले जानकारी गराएअनुसार विश्व ब्याङ्कले श्रीलङ्कामा अत्यावश्यक वस्तुको आयात गर्नका लागि उक्त सहयोग रकम उपलब्ध गराउने भएको छ। राष्ट्रपतिको सञ्चार विभागले जारी गरेको विज्ञप्ति अनुसार विश्व ब्याङ्कले आगामी दिनहरूमा पनि थप सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुबलमा भुक्तानी गर्न अस्वीकार गर्ने अरू युरोपेली मुलुकहरूको तेल आपूर्ति पनि कटौती गरिने चेतावनी दिएका छन्। यसअघि रुसी सरकारी ग्यास कम्पनी ग्याजप्रोमले पोल्यान्ड र बुल्गेरियालाई दिएको ग्यास आपूर्ति रोकिसकेको छ। युरोपेली नेताहरूले रुसी कदमलाई ब्ल्याकमेल भन्दै आलोचना गरेका छन्। रुसी ग्यास कम्पनी ग्याजप्रोमले एक विज्ञप्ति जारी गर्दै पोल्यान्ड र बुल्गेरियाले रुसी मुद्रा रुबेलमा भुक्तानी गर्न अस्वीकार गरेपछि तिनलाई दिएको ग्यास कटौती गरेको बताएको छ। गत महिना रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुबलमा भुक्तानी नगर्ने अमैत्रीपूर्ण विदेशी खरिदकर्तालाई तेल बिक्री नगर्ने सम्बन्धी अध्यादेश जारी गरेका थिए। ग्याजप्रोमले आफूले यो महिनाको सुरुवातदेखि नै रुबल बाहेक अन्य मुद्रामा भुक्तानी लिन छाडेको बताएको छ। एएफसी एसियन कप छनौटका लागि बन्द प्रशिक्षणमा रहेका राष्ट्रिय फुटबल टिमका सिनियर 10 खेलाडीले क्याम्प छाडेका छन्। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुत्राईको व्यवहारप्रति असन्तुष्टि जनाउँदै अन्जन विष्ट, रोहित चन्द, अनन्त तामाङसहित सिनियर खेलाडीले टिम छाडेका छन्। एसियन कपको तेस्रो छनौटका लागि नेपाली टोलीले 2 सातादेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा प्रशिक्षण गर्दै आएको थियो। खेलाडीहरूलाई ओल्ड ट्रेड सेन्टरको होटलमा राखिएको थियो, तर मङ्गलबारको प्रशिक्षण सकाएर होटल पुगेका 10 खेलाडीले राति 9 बजे छाडेका छन्। टिम मिटिङमा सबै खेलाडी सहभागी थिए, तर राति होटल छाडेर हिँडेको जानकारी पाएको राष्ट्रिय टिमका व्यवस्थापक मधुसूदन उपाध्यायले पुष्टि गरेका छन्। टिमसँगै होटलमा रहेका व्यवस्थापक कृष्ण भक्त मानन्दर खेलाडी हिँडेको जानकारी गराएका थिए। होटल छाडेमा रोहित चन्दसँगै अन्जन विष्ट, विमल घरती मगर, अनन्त तामाङ, विशाल राई, विशाल श्रेष्ठ, सुजल श्रेष्ठ, तेज तामाङ, दिनेश राजवंशी र सुमल लामा रहेका छन्। एन्फा स्रोतका अनुसार रोहित चन्द चोटका कारण रिहाब गरिरहेकाले नियमित प्रशिक्षण गरेका थिएनन्। रोहितले प्रशिक्षण छाडेपछि प्रशिक्षकले राम्रो व्यवहार नगरेको भन्दै अन्य सिनियर खेलाडीले पनि टिम छाडेका छन्। खेलाडीहरूले होटल छाडेको विषयमा अखिल नेपाल फुटबल सङ्घ एन्फा र प्रमुख प्रशिक्षक अलमुत्राईले सार्वजनिक धारणा व्यक्त गरेका छैनन्। प्रशिक्षक अलमुत्राईले बुधबार नयाँ खेलाडी बोलाएर प्रशिक्षण गराए भने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पासँग होटल छाडेका खेलाडीले भेट गरेर छलफल गरेका छन्। मुख्य प्रशिक्षक अलमुत्राईले खेलाडीलाई मिडियामा बोल्न नदिने, अन्तर्राष्ट्रिय खेलबाट म्यान अफ द म्याच बनेका खेलाडीलाई पोस्ट म्याचमा बोल्न नदिने गरेका थिए। त्यसका बावजुद पनि खेलाडीहरू अलमुत्राईकै समर्थनमा थिए, तर बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूले आफ्नो सेवा सुविधाबारे गुनासो गरेपछि दूरी बढ्न थालेको अधिकारीहरू बताउँछन्।